And I'm going to share the screen here. Is it visible to you? Yes, sir. Visible, sir. And it is being recorded as well. अगाडि बढौं. Yesterday we just discussed this advantages, contributions of Frederick Herzberg's theory अनि त्यसपछि लिमिटेशन्स सम्म पनि डिस्कसन गर्यौं हामीले. तर हामी आज बढ्ने चाहिँ अगाडि हो contributions and advantages of behavioral science theory. Okay. Can anyone tell me how many behavioral science theory we discuss here? कतिवटा behavioral science theory हामीले पढ्यौं याद गर्नुहुन्छ तपाईहरुले? 3. एउटा फर्स्ट को चाहिँ अब्राहम मास्लोज नीड हायरार्की थ्योरी, त्यो ट्रायंगल बनाएको यो पछि यो भन्ने तपाईले एकदम याद गर्नुस् है. तपाईहरु म्यानेजमेन्ट पढिराख्नु भयो भने यो कुरा फेरि अर्को इयरमा नै रिपिट हुन्छ. मास्टर डिग्रीमा पनि फेरि आउँछ यो कुराहरु. त्यो भएर तपाईले यो कुरा नबिर्सिनु होला, सम्झिनु होला. बिहेभियरल साइन्स थ्योरीमा स्पेशली वी डिस्कस अबाउट द अब्राहम मास्लोज नीड हायरार्की थ्योरी एन्ड आफ्टर दैट डगलस मैकग्रेगर्स एक्स वाई थ्योरी अनि त्यसपछि अर्को फ्रेडरिक हर्जबर्ग हाइजिन थ्योरी हैन, त्यो कुरा पढेको. टू फैक्टर्स थ्योरी भनौं, मोटिभेशनल एंड हाइजिन फैक्टर्स. नाउ contributions and advantages of behavioral science theory. अब समग्रमा हिजोसम्म चाहिँ इन्डिभिजुअल थ्योरी को कन्ट्रिब्युशन्स, एडभान्टेजेस अनि त्यसपछि लिमिटेशन्स र डिसएडभान्टेजेसहरु पढेका थियौं भने अब समग्रमा तीनवटै थ्योरीजहरुको कन्ट्रिब्युशन्स, एडभान्टेजहरु के छ त यो तीनवटै थ्योरीहरुको यिनीहरुको कन्ट्रिब्युशन्स अनि त्यसपछि यिनीहरुको लिमिटेशन्स, डिसएडभान्टेज हामी डिस्कसन गर्छौं है त. तीनवटै थ्योरीजले दे हेल्प in the identification and recognition of role of human elements in organization. Okay, these behavioral science theories emphasis or they help to identify the recognition of role of human elements in organization. संस्थामा काम गर्ने कर्मचारीहरु अथवा इम्प्लोइजहरुको चाहिँ रोल कस्तो छ भन्ने कुरा हामीले आइडेन्टिफाई गर्ने, पत्ता लगाउने र त्यसलाई चिन्ने र त्यही अनुसार प्रयोग गर्ने काममा सहयोग गर्छ यसले. किनभने नीड हायरार्की थ्योरीले पनि नीड फाइन्ड आउट गर्न हेल्प गर्यो अनि मैकग्रेगर्स एक्स वाई थ्योरीले पोजिटिभ र नेगेटिभ एस्पेक्ट थाहा पाउन मद्दत गर्यो अनि अर्कोले हाइजिन फ्याक्टर्स र मोटिभेशनल फ्याक्टर्सहरुको बारेमा थाहा पाउन सहयोग गर्यो भनेपछि यसले हामीलाई के रे इम्प्लोइजहरुको चाहिँ आइडेन्टिफिकेसन र रिकग्निसनमा हेल्प गर्छ. अनदर रिकग्निसन अफ लिडरशिप इज इम्पोर्टेन्ट कम्पोनेन्ट अफ इफेक्टिभ म्यानेजमेन्ट. याद गर्नुस्, all these three theory focuses on the recognition of leadership. यो सबैको लिडरशिपको क्यापासिटी थाहा पाउने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ एज ए म्यानेजर. तपाईले आफ्नो कर्मचारीको अवस्था के छ, उनीहरुको सोचाइ के छ, आवश्यकता के छ भन्ने कुरा पत्ता लगाउनु भयो भने बल्ल तपाईलाई रुल गर्नलाई अथवा म्यानेजरियल एक्टिभिटीज गर्नलाई हेल्प गर्दो रहेछ. एन्ड एम्फेसिस अन द रोल अफ नन फाइनान्शियल रिवार्ड फर द इम्प्लोइ मोटिभेसन. यो बिहेभियरल साइन्स थ्योरीले चाहिँ कुनै पनि इम्प्लोइजहरुलाई चाहिँ आर्थिक रूपमा पुरस्कार दिएर मात्रै मोटिभेट गर्ने होइन रहेछ. नन फाइनान्शियल रिवार्ड्स भनेको उनीहरुलाई चाहिँ के रे मेन्टालिटीमै अथवा उनीहरुको थिंकिङमा नै पोजिटिभ चेन्ज ल्याउने पोलिसी हो यो बिहेभियरल साइन्स थ्योरीले. उनीहरुको अवस्था बुझ्ने अनि त्यसपछि उनीहरुको अवस्था अनुसार हामीले उनीहरुलाई चाहिँ मोटिभेट गर्ने, पैसा दिएर प्रलोभनमा पारेर काम लिने होइन कि हामीले मोटिभेसन गर्नु पर्यो. उनीहरुको अवस्था बुझेर कहाँनेर उनीहरुको डिसस्याटिस्फ्याक्सन छ त्यो बुझेर हामीले चाहिँ उनीहरुलाई मोटिभेट गर्ने. And it provides or these theories provide base for organizational behavior which is very important for management success. Okay, तपाईहरुलाई थाहा छ behavioral science theories always try to identify the employees grievances, employees unsatisfaction factors, unsatisfying factors. के कुराले इम्प्लोइजहरु खुसी रहेनछन्, के कुराले इम्प्लोइजहरुलाई चाहिँ दुखी बनाएको रहेछ, ती कुराहरु सबै कुराहरु पत्ता लगाउन यसले हेल्प गर्छ. व्हिच इज भेरी इम्पोर्टेन्ट फर म्यानेजमेन्ट सक्सेस. व्यवस्थापनको सफलतामा चाहिँ यसले ठूलो प्रभाव पार्छ. एन्ड नेक्स्ट वान, इट इज इम्पोर्टेन्ट फर सेल्फ डाइरेक्सन अफ सबोर्डिनेट्स. आफ्नो सबोर्डिनेट्सहरु कामदारहरुको सेल्फ डाइरेक्सनमा पनि हेल्प गर्छ. अनि त्यसपछि तपाईले के बुझ्नुस् भने यो जति यहाँ कन्ट्रिब्युशन्स एडभान्टेजेसहरु छ नि हाम्रो बुकमा स्वीट एन्ड सर्टमा दिएको भएर मैले त्यहीबाट ल्याएको हो. तपाईले बुकमा हेर्नु भयो भने पनि यु क्यान सी फ्रम दी है.
सबै कपी एन्ड पेस्ट तरिकाले छ यिनीहरू र मैले चाहिने ठाउँमा मोडिफाई गरेछु नत्र यो पोइन्ट्समा चाहिँ केही नि मोडिफाई छैन है यु क्यान चेक दियर एज वेल Now after that limitations and disadvantages of behavioral science theory behavioral science theory को limitations हरु के रहेछ disadvantages हरु के रहेछ त उसो भए यो behavioral sciences को weaknesses हरु के रहेछ तीनटैको है यो समग्रमा मैले भनिरहेको छु अब तीनटैको फर्स्ट लिमिटेसन lays over emphasis on behavioral aspect अब हेर्नुस् त असाध्यै बढी महत्व दिँदो रहेछ बिहेभियरल एस्पेक्टमा त व्यवहारगत कुरामा बढी फोकस गर्ने नचाहिने तरिकाले फोकस गर्ने भनेर उसको डिसएडभान्टेज देखाइयो एउटा किनभने यसले त सबै बिहेभियरल एस्पेक्टमा स्टडी गर्छ किनभने दिज अल आर द बिहेभियरल साइन्स थ्योरी सरी एन्ड नेक्स्ट वान नेग्लेक्ट्स द इकोनोमिक डाइमेन्सन अफ जब सेटिस्फ्याक्सन behavioral science theory does not focus to the financial rewards okay so it neglects the economic dimension आर्थिक तरिकाले मान्छेलाई चाहिँ जस्तै जबमा चाहिँ स्यालेरी बढाइदिएर अथवा उनीहरुलाई चाहिँ फाइनान्शियल रिवार्ड दिएर जब सेटिस्फ्याक्सन इन्क्रिज हुन्छ भन्ने कुरा चाहिँ यो बिहेभियरल साइन्स थ्योरीले नेग्लेक्ट गर्छ अथवा त्यसलाई मान्दैन हैन मान्छेलाई मोटिभेटै गर्ने हो पैसा चाहिँ ठुलो कुरा होइन पैसा दिनै पर्छ भन्ने छैन भन्ने छ के त्यहाँ not much useful since it is very difficult to identify analyze and predict human behavior हेर्नुस् not much useful since it is very difficult to identify analyze and predict human behavior तपाईहरुलाई के लाग्छ बिहेभियरल साइन्स थ्योरीले भने अनुसार हामी काम गर्न सक्छौं होला what you think हायरार्कियल जस्तै तपाईले के बुझ्नुस् भने के रे अब्राहम म्यास्लोको नीड हायरार्की थ्योरीमा एउटा नीड पछि अर्को नीड पछि अर्को भन्यो भने त्यो मान्छे कुन नीडको पोजिसनमा छ कुन नीड खोजिरहेछ एउटा कुरा तपाईले पत्ता लगाउनु पर्यो मैग्रेगस एक्स वाई थ्योरीमा गएपछि मान्छे चाहिँ एक्स थ्योरीमा छ कि वाई थ्योरीमा छ अथवा नेगेटिभ एस्पेक्टमा छ कि पोजिटिभ एस्पेक्टमा छ दैट यु नीड टु फाइन्ड आउट दियर ओके अनि त्यसपछि फेरि फेडरिज हर्बगमा आएपछि तपाईले के रे हाइजिन फ्याक्टर्स र मोटिभेटिङ फ्याक्टर्स हाइजिन फ्याक्टर्सहरु के हो र मोटिभेटिङ फ्याक्टर्स के हो भन्ने त मान्छेको फरक हुन्छ नि सो इट इज डिफिकल्ट टु आइडेन्टिफाई दियर लेभल ह्युमन बिहेभियरको यो कुरा पत्ता लगाउने कुरा एकदम जटिल कुरा छ त्यो भएर यो लिमिटेशन्स डिसएडभान्टेज भयो एन्ड डज नट कन्सिडर द सिचुएसनल भेरिएबल्स कहिले मान्छेको चाहिँ सिचुएसनले गर्दा मान्छेले काम नगरेको हुन सक्छ इन्ट्रेस्ट नभएको हुन सक्छ कामप्रति त्यस्तो कुरालाई चाहिँ यसले कन्सिडर गर्दैन यो चाहिँ लिमिटेशन्सहरु भयो ओके नट एप्लिकेबल युनिभर्सली टु अल अर्गनाइजेसन युनिभर्सल्ली विश्वव्यापी रूपमा सबै अर्गनाइजेसनमा बिहेभियरल साइन्स थ्योरी अप्लाई हुन्छ एन्ड इट वर्क्स अकर्डिङली अथवा हामीले भने अनुसारै काम गर्छ भन्ने कुरा पनि छैन तपाईहरुले यो लिमिटेशन्स अनि त्यसपछि के रे कन्ट्रिब्युसन्स अथवा एडभान्टेज डिसएडभान्टेज चाहिँ राम्रोसँग पढ्नु होला आई होप यु आर मेकिङ योर नोट कपी एज वेल कपी पनि बनाउनु पर्छ सबैले भन्ने लागेछ अब यो कुरा तपाईहरुले एकचोटी आफ्नो तरिकाले पनि पढ्नु होला बुझ्नु होला एन्ड ट्राई टु अन्डरस्ट्यान्ड जब तपाईले बुझ्नुहुन्छ नि इट इज नट नेसेसरी टु रट इट जब तपाईले बुझ्नुहुन्न त्यसपछि तपाईले पोइन्ट सबै कुरा याद गर्नुपर्छ है एन्ड आफ्टर दैट वी आर हियर हो यो कुरा हेर्नुस् यो अलिकति कम्प्लिकेटेड कुरा छ तपाईहरुले बुकमा हेर्नुभयो भने बुकमा अर्को टेबल छ यो के को कुरा हो हेर्नुस् त हामीले अहिले सम्म दुई किसिमको थ्योरी पढ्यौं ह्युमन रिलेसन थ्योरी एन्ड बिहेभियरल साइन्स थ्योरी ओके ह्युमन रिलेसन थ्योरीमा कुन थ्योरी पढेथ्यौं क्यान एनीवन टेल मी खोज्नुस् त ल त ह्युमन रिलेसन थ्योरीमा हामीले के पढेथ्यौं ल त व्हाट वी डिस्कस्ड देयर इन द ह्युमन रिलेसन थ्योरी कसैले भन्न सक्नुहुन्छ कपीमा खोज्नु भए पनि हुन्छ कपीमा पढेथ्यौं हामीले त्यतिबेला आज हाम्रो उपस्थिति नै एकदम राम्रो रहेछ 26 जना छौं हामी यहाँ ह्युमन रिलेसन थ्योरीमा हामीले के कुरा पढेथ्यौं क्यान एनीवन टेल मी phases of human relation phases of human relation ह्युमन रिलेसन्स थ्योरी अनि त्यसपछि बिहेभियरल साइन्स थ्योरी भनेर हामीले दुईटा कुरा पढ्यौं नि हैन
यो दुईटा कुराहरू छ। तपाईले त्यहाँ बुकमा हेर्नुभयो भने तपाईले पत्ता लगाउन सक्नुहुन्छ। ह्युमन रिलेसन्स थ्योरी र बिहेभियरल साइन्स थ्योरीले के कुरा भन्दो रहेछ हेर्नुस्। तपाईहरुको बुकमा पनि डिफरेन्सको टेबल छ, तपाईहरुकोमा बेसिस पनि राखेर बनाएको टेबलहरू छ। तपाईले त्यो टेबल फलो गर्न पनि सक्नुहुन्छ, यहाँबाट लेख्न पनि सक्नुहुन्छ। जस्तै ह्युमन रिलेसन्स र बिहेभियरल अप्रोचमा के कुरा छ हेर्नुस्। फर्स्टमा दिस ह्युमन रिलेसन थ्योरी फोकस अन इन्डिभिजुअल बिहेभियर एन्ड निड्स। मान्छेको इन्डिभिजुअल बिहेभियर्स र निडमा फोकस गर्छ यसले है। अलिकति फन्ट ठुलो बनाइदिएँ मैले। अनि बिहेभियरल अप्रोच फोकस अन ग्रुप्स एन्ड ग्रुप बिहेभियर। ह्युमन रिलेसनले इन्डिभिजुअललाई फोकस गर्यो अनि अर्को बिहेभियरलले चाहिँ ग्रुपलाई फोकस गर्यो। याद गर्नुहोस् है। भनेपछि तपाईले यसको बेसिस लेख्ने हो भने फोकस भनेर लेख्न सक्नुहुन्छ अगाडि, अर्कोको इम्फेसाइज भनेर। यस्तो वर्डहरू तपाईले आफै ल्याउन पनि सक्नुहुन्छ कि इफ यु आर राइटिङ दिस। तपाईले यो लेखिराख्नु भएको छ कि सुन्नु भएको छ, याद गर्नुहोस् है आफ्नै तरिकाले। एन्ड दिस ह्युमन रिलेसन थ्योरी इम्फेसाइजेज अन इन्टरपर्सनल रिलेसनसिप। इन्टरपर्सनल व्यक्ति व्यक्तिको सम्बन्धको बारेमा यसले इम्फेसाइज गर्छ अथवा फोकस गर्छ, महत्त्व दिन्छ। बिहेभियरल अप्रोच इम्फसाइजेज अन ग्रुप रिलेसनसिप। यसले इन्डिभिजुअललाई फोकस गर्थे ह्युमन रिलेसनले भने बिहेभियरल अप्रोचले ग्रुपलाई फोकस गर्छ। नम्बर 3 भ्युज वर्कर्स एज सोशल म्यान। यसले चाहिँ ह्युमन रिलेसनले कुनै पनि मान्छेहरूलाई चाहिँ सामाजिक प्राणीका रूपमा अथवा सामाजिक मान्छेका रूपमा हेर्छ, सोशलाइज्ड पर्सनको रूपमा। एन्ड भ्युज वर्कर एज सेल्फ एक्चुअलाइजिङ म्यान। सेल्फ एक्चुअलाइजिङ भनेको ऊ आफ्नो तरिकाले आत्मसन्तुष्ट भएको अवस्थाको मान्छेको रूपमा बिहेभियरल अप्रोचले हेर्छ। एन्ड इट अलवेज भ्युज ग्रुप कन्फ्लिक्ट एज ए नेगेटिभ फोर्स। यसले जहिले पनि ग्रुपको कन्फ्लिक्टलाई, अर्गनाइजेसनमा ग्रुपमा हुने कन्फ्लिक्टलाई चाहिँ नेगेटिभ रूपमा हेर्छ। यसले नेगेटिभ भ्यू पोइन्टबाट हेर्छ है, नेगेटिभ एस्पेक्टबाट हेर्छ। एन्ड इट भ्युज ग्रुप कन्फ्लिक्ट एज ए सोर्स अफ न्यू आइडियाज एन्ड इनोभेसन। यसले चाहिँ ग्रुपमा कन्फ्लिक्ट भयो भने त्यो कन्फ्लिक्टबाट नै नयाँ आइडियाहरू जेनेरेट हुन्छ, नयाँ कुराहरूको विकास हुन्छ है, इनोभेट हुन्छ भन्ने कुरा फोकस गर्छ। एन्ड भ्युज अर्गनाइजेसन एज ए सोसल सिस्टम। ह्युमन रिलेसनले अर्गनाइजेसनलाई चाहिँ सोसल सिस्टमको रूपमा देख्छ अथवा हेर्न चाहन्छ। एन्ड दिस बिहेभियरल अप्रोच भ्युज द अर्गनाइजेसन एज ए सोसियो टेक्निकल सिस्टम। यसले सोसियो टेक्निकल, अगाडिको चाहिँ सोसल सिस्टम मात्रै, सामाजिक प्रणालीको रूपमा, यो चाहिँ सामाजिक र प्राविधिक सिस्टमको रूपमा हेर्न खोज्छ यसले। एन्ड ह्युमन रिलेसन फोकसेस अन इम्फेसिस अन मोटिभेसन। यसले केमा फोकस गर्दो रहेछ हेर्नुहोस् त। इम्फेसिस अन मोटिभेसन, उत्प्रेरणा, मोरल, नैतिकता एन्ड जब सेटिस्फ्याक्सन भनेको कार्य सन्तुष्टि, यो कुरामा फोकस गर्दो रहेछ। ह्युमन रिलेसनले जहिले पनि इम्प्लोइजलाई मोटिभेसन गर्नुपर्छ, उनीहरूमा नैतिकता हुनुपर्छ, उनीहरूमा चाहिँ जब सेटिस्फ्याक्सन हुनुपर्छ भन्ने कुरा चेक गर्छ। यदि यो छैन भने यो फुलफिलमेन्ट गर्नेतिर लाग्छ। एन्ड द बिहेभियरल अप्रोच अलवेज इम्फेसिस अन ग्रुप डाइनामिक्स। जहिले पनि द वर्क्स मस्ट बी डन इन ग्रुप सो द्याट वी क्यान एचिभ मोर भनेर ऊ चाहिँ ग्रुप डाइनामिकमा बढी मुभ गर्छ। एन्ड इन्फर्मल अर्गनाइजेसन स्ट्रक्चर, र उसले चाहिँ जहिले पनि इन्फर्मल अर्गनाइजेसन स्ट्रक्चर हुन्छ नि, इन्फर्मल किसिमको। हामीले भनेको थियौँ नि कलेजमा पनि तपाईँ हाम्रो इन्फर्मल ग्रुप हुनसक्छ। त्यो इन्फर्मल अर्गनाइजेसनबाट चाहिँ वी क्यान लर्न मोर। हामीले हाम्रा कमजोरीहरू चाहिँ इन्फर्मल ग्रुपबाट पत्ता लगाउन सक्छौँ। एन्ड दिस ह्युमन रिलेसन्स हैज द न्यारो स्कोप इज बेस्ड अन हाउथन एक्सपेरिमेन्ट। हामीले पढेको थियौँ नि अगाडि हाउथन एक्सपेरिमेन्ट। यो ह्युमन रिलेसन चाहिँ हाउथन एक्सपेरिमेन्टमा रिलेट गर्छ। एन्ड इट हैज द वाइड स्कोप एज इट इज बेस्ड अन ह्युमन रिलेसन्स मुभमेन्ट। यो चाहिँ ह्युमन रिलेसन मुभमेन्टमा डिपेन्ड गर्ने भएको भएर बिहेभियरल अप्रोच चाहिँ वाइडर नेचरको छ, वाइडर स्कोप छ यसको। अनि ह्युमन रिलेसनको चाहिँ न्यारो स्कोप छ। ओके, now I'm telling you either you can follow this table or you can follow the table which is given in your text है। बुकमा दिएको तपाईले त्यहाँको फलो गर्नु भए पनि हुन्छ अथवा यहाँको फलो गर्नु भए पनि हुन्छ। तपाईलाई जुन सजिलो लाग्छ you can follow that है। ल बुकमा पनि छ, बुकमा 6 वटा 7 वटा कतिवटा भए जस्तो लागेछ, तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ। यो टेबलमा एनी कन्फ्युजन? ल भन्नुस् त तपाईलाई कन्फ्युजन भएको कुरा के हो भन्नुस् त। सुन्दा ठिकै ठिकै जस्तो लाग्छ, लेख्ने बेलामा समस्या हुन्छ अथवा यही कुरा आफैले पनि बुझिदैन। यो ह्युमन रिलेसन एन्ड बिहेभियरल साइन्स थ्योरी भनेर हाम्रो त कम्बाइन थियो नि त, तपाईले याद गर्नुभएको छ नि। ह्युमन रिलेसन्स एन्ड बिहेभियरल साइन्स थ्योरी भन्ने कम्बाइन थियो। अनि पछि हामीले यसलाई दुईटा पार्ट बनाएर पढ्यौँ।
ह्युमन रिलेसन्स थ्योरी एन्ड बिहेभियरल साइन्स थ्योरी भनेर। अनि त्यसपछि पछि आएर हाम्रो प्रत्येक थ्योरीको लिमिटेसन्स अनि त्यसपछि एडभान्टेज डिसएडभान्टेज भनौँ न अथवा कन्ट्रिब्युसन्सहरू त्यो कुराहरू पढ्दै पढ्दै आएर लास्टमा हामीले बिहेभियरल साइन्स थ्योरीको लिमिटेसन्स अथवा डिसएडभान्टेज अनि कन्ट्रिब्युसन्स अथवा इम्पोर्टेन्सहरू डिस्कसन गऱ्यौँ। एन्ड आफ्टर द्याट फाइनल्ली वी आर कम्पेयरिङ दिस टु थ्योरिज, दुईवटा थ्योरिजहरू कम्पेयर गरेछौँ, ह्युमन रिलेसन थ्योरी एन्ड बिहेभियरल साइन्स थ्योरी। तपाईँहरू आवश्यक परेकोले यहाँबाट पनि लेख्नुपर्छ होला। बेसिस भनेर एउटा टेबल बनाउन सक्नुहुन्छ। बेसिस बनाउँदा यहाँ तपाईँले जस्तै यसको फोकसको कुरा लेख्न सक्नुहुन्छ, इम्फ्यासिस लेख्न सक्नुहुन्छ, भियु लेख्न सक्नुहुन्छ हैन। अनि त्यसपछि ग्रुप कन्फ्लिक्ट द नेगेटिभ फोर्स भनेर लेख्न सक्नुहुन्छ। अनि सिस्टम यहाँ सोसल सिस्टम, यहाँ सोसियो टेक्निकल सिस्टम छ हैन। अनि इम्फ्यासिस केमा दिँदो रहेछ, यु क्यान राइट हियर स्कोप भनेर लेख्न सक्नुहुन्छ। यसरी बेस बनायो भने तपाईँले चाहिँ त्यो वर्डबाट चाहिँ अरू एक्सपान्ड गर्न सक्नुहुन्छ है। अनि यो चाहिँ मैले गुगलबाट लिएर आएको कपी गरेर, अनि मैले जहाँबाट कपी गरेर ल्याएको हुन्छु त्यसको सोर्स हुन्छ यहाँ तल। यसको अर्थ के हो भने तपाईँले यो सोर्सलाई कपी गरेर तपाईँको गुगल क्रोममाको ब्राउजरमा पेस्ट गर्नुभयो भने ठ्याक्कै यो कहाँबाट ल्याएको त्यहाँ देखाइदिन्छ कि तपाईँहरूलाई। हामीले त अरूकाको सोर्स ल्यायौँ भने त वी निड टु सो दि सोर्स है। तर हाम्रो टेक्स्ट बुकबाट ल्याएको कुराहरू अरू बाँकी सबै टेक्स्ट बुकको, सो वी विल नट सो दि सोर्स। ओके, नाउ क्यान वी मुभ फरवर्ड, अगाडि बढौँ। बोल्नु भएन त कोही पनि? यस सर। अगाडि बढौँ है त। एकदम पुराण सुने जस्तो भयो होला तपाईँहरूलाई। एकदम बुझ्ने ट्राई गर्नुहोस् है। रमाइलो पनि छ, तपाईँले बुझ्ने कोसिस गर्नुभयो भने। आज चाहिँ हाम्रो ऐतिहासिक उपस्थिति भइरहेछ साथीहरूको, सबैलाई नेटवर्कले साथ दिए जस्तो छ। ल अगाडि बढौँ। र लास्टमा अब तपाईँले याद गर्नु, हामीले पहिला पढेको कि म तपाईँहरूलाई एकचोटि यहाँ ब्याक गरेर देखाउँछु। हाम्रो पढाइ कहाँबाट सुरु भएको थियो भन्ने कुरा म देखाउँछु है। अनि हामी कसरी हिँड्यौँ भन्ने कुरा पनि आउँछ यहाँ। फेरि यहाँ हेर्नुहोस्, यसमा थ्योरिज इन म्यानेजमेन्ट भनेर सबै थ्योरी हो यो। अहिलेसम्म हामीले कहाँसम्म सक्यौँ तपाईँले याद गर्नुहुन्छ? क्लासिकल म्यानेजमेन्ट थ्योरी र बिहेभियरल रिलेसन, के अरे ह्युमन रिलेसन एन्ड बिहेभियरल साइन्स थ्योरीसम्म सुरु गऱ्यौँ के यहाँसम्म। नाउ वी आर गोइङ टु स्टार्ट फ्रम दिस सिस्टम थ्योरी है। अब हाम्रो सिस्टम थ्योरीमा जान्छ। अघि मैले तपाईँलाई ह्युमन रिलेसन र बिहेभियरल साइन्स थ्योरीमा केही कुरा सोधेको थिएँ। अब त्यहाँ फेरि यहाँ गएर हेर्नुहोस्, यो एडमिनिस्ट्रेटिभ भइहाल्यो। अनि त्यसपछि यो ब्युरोक्रेटिक भयो। एकछिन है, म यहाँ एउटा कुरा हेर्दैछु। ह्युमन रिलेसन एन्ड बिहेभियरल साइन्स थ्योरिज यहाँबाट सुरु भएको थियो नि त हैन। अनि यसमा गएपछि यो भित्र गएर हामीले के गर्यौँ भने यहाँभित्र गएर ह्युमन रिलेसन थ्योरीमा गएर इल्टनमा आएको कुरा पढ्यौँ हैन। अनि इल्टनमा आएको कुरा पढेपछि यहाँ गयौँ। अनि त्यसपछि के थियो मैले तपाईँलाई देखाएको मात्रै हो। अनि इल्टनमा आएको सबै त्यो उसको त्यो के अरे फेजेस अफ ह्युमन रिलेसन्सको कुराहरू थियो। अघि मैले तपाईँहरूलाई इल्टनमा आएकै कुरा सोधेको थिएँ, तपाईँले भन्न सक्नु भएन नि त। अनि बिहेभियरल त्यो ह्युमन रिलेसनमा चाहिँ इल्टनमा आयो पढेको हामीले। बिहेभियरल साइन्स थ्योरीमा गएर अब्राहम मास्लो, डगलास मैकग्रेगर्स र फ्रेडरिक हर्जबर्ग पढेको नि त। यो तीनटा कुरा हिजोसम्म हामीले कम्प्लिट गऱ्यौँ। अनि यो तीनटा कुरा कम्प्लिट गरेपछि हामी आज फाइनल्ली चाहिँ त्यो बिहेभियरल थ्योरीको चाहिँ लिमिटेसन्स अनि त्यसपछि एडभान्टेजहरू पढ्यौँ। एन्ड फाइनल्ली वी आर हियर, यसमा छौँ हामी सिस्टम थ्योरी। आज सिस्टम थ्योरीको थोरै कन्सेप्ट मात्रै पढ्छौँ, सबै डिटेलमा पढ्दैनौँ हामीले। सिस्टम थ्योरीको यो तपाईँहरूलाई आएको डिस्प्ले त्यति क्लियर छैन जस्तो लागेछ, मधुरो छ। यहाँ मधुरो छ भने यु क्यान फलो यो बुक एज वेल। बुकमै भएको चार्ट हो यो, मैले यहाँ लिएर आएको छु, बुककै चार्ट हो। एन्ड ओपन सिस्टम्स भ्यू अफ अर्गनाइजेसनल बिहेभियर, सिस्टम थ्योरी भन्छ। अब तपाईँहरूलाई कि एउटा कुरा सिस्टम भनेपछि के कुरा याद आउँछ मलाई भन्नुहोस् त कसैले। वाट यु रिमेम्बर व्हेन वी सी दिस वर्ड सिस्टम? यो त सिस्टममा हुनुपर्छ, सिस्टममा चल्नुपर्छ भन्छन् नि, सुन्नुभयो तपाईँले यो कुरा? सो वाट इज दिस सिस्टम? यस सर। के होला सिस्टम भनेको मलाई भन्नुहोस् त ल त। ट्राई टु सियर। राजनीति पनि एउटा सिस्टमै होला। राजनीति पनि सिस्टमै हो। गुड। सिस्टममा के हुन्छ मुख्य कुरा, मलाई त्यो कुरा भन्नुहोस् त। रुल हुन्छ। ठ्याक्क मैले खोजेको कुरा कसले भन्न सक्नुहुन्छ है त? सिस्टममा के हुन्छ?
प्लानिङ र इम्प्लिमेन्टेसन हुन्छ गुड गुड तपाईले भनेको मिलिरहेछ तर ठ्याक्क वर्ड भेट्टे हैन है अझै कसैले ट्राई गर्नुहुन्छ भने भन्नुस् तीनवटा वर्ड हायरार्की हजुर हायरार्की हुन्छ त्यो पनि हो ठीक हो ठ्याक्कै तीनटा वर्ड खोजेछु अर्गनाइज्ड वेमा काम गर्ने गुड म तपाईहरुलाई एउटा कुरा सुनाउँछु है त्यो के धान कुट्ने मिल देख्नु भयो तपाईहरुले अथवा अरु कुरा के गर्नु कसले कसले भन्नुभयो इनपुट आउटपुट इनपुट प्रोसेस आउट गुड इनपुट आउटपुट प्रोसेसिङ इनपुट प्रोसेस र आउटपुट जहाँ यो तीनटा कुरा आउँछ नि त्यसलाई बल्ल सिस्टम भनिन्छ अघि एकजना साथीले पोलिटिक्स पनि सिस्टम हो भन्नुभयो नि त्यो पनि हो एकदम ठीक हो हरेक कुरा सिस्टम हो तपाई हाम्रो बडी पनि सिस्टम हो कलेज पनि सिस्टम नै हुन्छ त्यहाँ तर तपाईले के बुझ्नुस् भने नि त्यहाँ इनपुट के हो प्रोसेस के हो आउटपुट के हो सुन्नुस् अब त्यो के मकै पिस्ने कोदो पिस्ने जाँतो हुन्छ नि देख्नु भएको छ नि सबैले त्यो जाँतोमा तपाईले के गर्नु छ नि माथिबाट ल मानौ मकै राख्नु भयो व्हाट इज दैट इज द इनपुट इनपुट भयो नि तपाईले राखेको त इनपुट भयो नि त अब तपाईले त्यो जाँतो घुमाउनु भयो व्हाट इज दैट प्रोसेस भयो अब त्यसले तल पिठो निकाल्छ नि व्हाट इज दैट आउटपुट कस्तो लाग्यो कुरा अब हाम्रो कलेजको इनपुट हेरौँ है त तपाईहरु कलेजमा एडमिसन हुनुभयो पैसा लगानी गर्नुभयो यो समय खर्च गर्नुभयो आजभोलि अनलाइनबाट डाटा साटा पनि लिन पर्यो यो सब कुरा तपाईको के हो इनपुट हो अब प्रोसेसमा हामीले यो क्लास लिइरहेका छौं कुनै बेला एक्जामिनेसन हुन्छ कुनै बेला इभ्यालुएसन हुन्छ अनि तपाईको फाइनल एक्जाम पनि हुन्छ त्यहाँसम्म प्रोसेस भयो फाइनली यु विल एबल टु गेट द डिग्री जुन लेभल पढ्नु छ त्यो लेभलको एउटा डिग्री हासिल गर्नु छ सर्टिफिकेट पाउनुहुन्छ एन्ड यु विल बी द क्यापेबल पर्सन दैट इज द आउटपुट पोलिटिक्समा पनि अघि साथीले भन्नुभएको थियो पोलिटिक्सको कुरा पोलिटिक्समा मान्छेहरु इनपुट भए मान्छेहरु समावेश भए त्यहाँ पोलिटिक्स भित्र राजनीति गर्ने मान्छेहरु तपाईहरुले देख्नु भएको छ नि त तिनीहरु सब इनपुट भए अनि उनीहरुले त्यहाँ भित्र गएर पोलिटिकल एक्टिभिटीजहरु गरे राम्रो काम गर्नेहरु ठुलै नेता हुँदै गए होला नराम्रो काम गर्ने भ्रष्टाचार गर्नेहरुलाई फेरि पुलिसले समातेर जेलमा पनि हाले होला त्यो चाहिँ आउटपुट भयो के बुझ्नु भने इनपुट प्रोसेस र आउटपुट हुन्छ जहाँ पनि चेक गर्नुस् नाउ हियर वी आर टकिङ इन द रेफरेन्स अफ द अर्गनाइजेसन सिस्टम हो अरे कसरी सिस्टम हो तपाईले राम्रोसँग बुझ्नुस् अर्गनाइजेसनमा तपाई हामीले जे कुरा लगानी गर्छौं यो एकदम बुझ्न सजिलो छ है यो चार्ट कम्प्लिकेटेड भयो नि अर्गनाइजेसनमा तपाईले जे लगानी गर्नु छ तिनीहरु इनपुट भयो तपाईको संस्थामा र मटेरियल्स लगाउनु छ यदि तपाईको प्रोडक्सन कम्पनी हो भने मनी एन्ड क्यापिटल लगानी गर्नु छ घर जग्गा पैसा ह्युमन रिसोर्सेस मान्छेहरुलाई ल्याएर लगाउनु छ दिस इज द इनपुट प्रोसेस सरी इनपुट स्टेज प्रोसेस नभनौं किनभने प्रोसेस अहिले आउँछ तपाईले जे कुरा लगानी गर्नु छ इनपुट भयो कुखुरा फार्म खोल्नु भयो भने इनपुट के हुन्छ तपाईले आफै बुझ्न सक्नुहुन्छ कुखुरा फार्म बनाउँदा त्यहाँ तपाईले पैसा लगाएको इनपुट भयो कुखुराका चल्ला हाल्नु भयो इनपुट भयो दाना ल्याउनु भयो इनपुट भयो यो फोट इनपुट भयो सबै इनपुट भयो औषधिहरु इनपुट भयो दे अल आर इनपुट सो यु क्यान ट्रेक इन द रेफरेन्स अफ योर अर्गनाइजेसन एज वेल दीज अल आर द इनपुट and after the input here is the conversion stage यो कन्भर्सन स्टेजलाई तपाईहरुले प्रोसेस भनेर लेख्नु होला पछि कपीमा टेबल बनाउँदा बुझ्नु भयो नि कन्भर्सन स्टेज भनेको प्रोसेस हो जहिले पनि अबदेखि तपाईले कहिले नबिर्सनुस् कि सिस्टम भन्ने बित्तिकै इनपुट प्रोसेस र आउटपुट भन्ने कुरा जहिले पनि आउनु पर्यो यो सम्झिनुस् जहाँ पनि अनि त्यसपछि अब प्रोसेस हाम्रो अर्गनाइजेसनमा केले प्रोसेस गर्दो रहेछ हेर्नुस् त तपाईले यी कुरा लगानी गरेपछि मेसिनले गर्दो रहेछ कम्प्युटरले गर्दो रहेछ ह्युमन स्किलले गर्दो रहेछ कुखुरा पालन गर्नु भछ भने कुखुराले प्रोसेस गर्छ उ आफै खान्छ आफै बढ्दै जान्छ तपाईले प्रोसेस गर्दिन नि सक्नुहुन्छ भिटामिन दिन सक्नुहुन्छ अथवा अरु औषधिहरु दिन सक्नुहुन्छ दैट इज द प्रोसेस ओके एन्ड फाइनली we will be able to produce the goods and services तपाई अर्गनाइजेसनमा हो भने तपाईले गुड्स निकाल्न सक्नुहुन्छ सर्भिसेस निकाल्न सक्नुहुन्छ वस्तुहरु उत्पादन गर्ने भने गुड्स आउने भयो के रे तपाईले सर्भिस दिने खालको भने सर्भिसेस आउने भयो जस्तै कलेजले त केको गुड्स उत्पादन गर्नु सर्भिस दिने हो म्यान पावर क्वालिटेटिभ म्यान पावर प्रोडक्सन गर्ने हो फ्याक्ट्रीमा जाने हो भने चाउचाउ फ्याक्ट्री भने चाउचाउ निकाल्ला उसले अनि त्यसपछि अरु ठाउँमा हो भने जे हो त्यही अनुसारको नेचर अनुसारको हुने भयो सो
In the system theory, always we follow the input, process, and output model. And there, the environment affects highly. याद गर्नुस्, environment ले highly affects गर्छ. अनि input मा हेर्नुस्, organization obtains inputs from its environment. Environment बाट हामीले inputs पाउँछौं. Organization transform inputs and adds value to them. यो inputs लाई transfer गर्छ र आफूले सकेको value add गर्छ अथवा process advance गर्छ. And organization releases outputs to its environment. आफ्नो environment मा goods दिने हो कि service दिने हो कि उसले finalize गर्छ. अनि last मा sales of outputs allow organization to obtain new supplies of input. याद गर्नुस्, जस्तै यो यसले के भनेछ भने तपाईले इनपुट लगानी गरेर प्रोसेस गरेर आउटपुट निकालिसकेपछि जब तपाईको आउटपुटको क्वालिटी हायर हुन्छ नि, इफ द क्वालिटी अफ योर आउटपुट इज हायर, एट दैट टाइम इट हेल्प्स टु increase the level of input again. याद गर्नुस् है, तपाईले कुखुरा पालन गर्नुभयो, कुखुरा पालनबाट तपाईले प्रोसेस राम्रो गर्नुभयो, आउटपुट एकदम राम्रो भयो, अब तपाईको नाफा बढ्यो भने अब तपाई के गर्नुहुन्छ थाहा छ, अर्को पटक इनपुट बढाउनुहुन्छ कि फेरि ओहो 500 पालेको 1000 कुखुरा पाल्न पर्यो भने त तपाईले इनपुट बढाउनुहुन्छ, बढ्छ इनपुट. कलेजेसहरुमा नि त्यही हो, यो पालाको रिजल्ट एकदम राम्रो आयो भने अर्को पटक फेरि हाम्रो कलेजमा एडमिसन हुने स्टुडेन्टको नम्बर चाहिँ बढ्छ. भनेपछि इन्भाइरोमेन्टले पनि गाइड गर्दो रहेछ कि यो इनपुट, प्रोसेस र आउटपुट सिस्टमलाई इन्भाइरोमेन्टले गाइड गर्दो रहेछ. आज चाहिँ हामी यति कुरा डिस्कसन गर्छौं. Okay, whatever written here, you need to understand that when we discuss about the system theory, there we need to remember about the system approach. System approach चाहिँ हामीले सम्झिन पर्यो, सिस्टम को बारेमा सम्झिन पर्यो. System means it includes the input, output and the process. Yes, thank you very much.